खुर्सानी र लामो खुर्सानीको अचार बनाउन गइरहेको छु। सबैभन्दा पहिले बजारबाट खुर्सानी किनेर ल्याउने, आफूलाई कति चाहिएको छ त्यसलाई राम्ररी धोएर घाममा सुकाउने। यो मेरो घाममा सुकाएको खुर्सानी हो। एक दिनभरि बिहानबाट अहिले चार बजीसम्म मैले सुकाएर तयार गरेको। यसको डाँट मैले निकालिसकेको छु। अब यसलाई मैले सानो पिसमा, यसलाई म यो लामोलाई लगभग दुई पिसमा काट्छु भने यो डल्ले खुर्सानीको यो थोरै दुलो पार्छु मैले यो। अनि यसरी मैले खुर्सानीको अचार बनाउन गइरहेको छु। सबै मसलाहरू, भुटेर राखेको मसलाहरूलाई मैले पिस्छु। अलिक खस्रो खस्रो पिस्नुपर्छ, मसिनो नपिसम, हल्का खस्रो खस्रो पिसेर राखौँ। यो खुर्सानीमा हाल्ने मसलाहरू, यो मेथी, धनियाँ र जिरा, यो ज्वानो, यो मौरेलो, यो सर्सो तोरी र यो सौँफ, अनि यो बिरे नुन। र यो सबैलाई मैले अब खस्रो गरेर पिस्ने, मसिनो गरेर नपिस्ने, खस्रो गरेर पिसेर तयार पार्ने मसला पहिला। अब म यो डल्ले खुर्सानी र यो लामो खुर्सानीको अचार बनाउन गइरहेको छु। डल्ले खुर्सानी र लामो खुर्सानी सुकाएर काटेर तयार भइसकेको छ। अब यसलाई मसला मोलेर बोतलमा हाल्ने। सबैभन्दा पहिले एउटा बाटामा, ठुलो बाटामा खुर्सानी मुस्नलाई तयार पार्ने। अनि त्यसै गरेर अब लसुन अब अर्को खुर्सानी छ त्यसलाई चाहिने हाल्ने। त्यस्तै गरेर अदुवा पनि हाल्यो। सबै आधा आधा। अब यो तोरी, किनभने हाम्रो रातो खुर्सा ठुलो लामो खुर्सानी पनि छ। अब यो जिरा र धनियाँको धुलो, त्यसै गरेर ज्वानो र मौरेलो मैले पिसेको छैन, मौरेलो त मैले भुटेको नि छैन। यसरी हाल्ने मेथीको धुलो, त्यसै गरी यो सौँफ हल्का भुटेर दरदरो गरेर पिस्ने अनि यसरी हाल्ने। अब बिरे नुन पाल भयो, बिरे नुन, सिधा नुन सादा, नुन आफ्नो स्वाद अनुसार, किनभने नुन यसमा अलि कडा नै राम्रो हुन्छ, पछि गर्दा अमिलोसित मिक्स हुँदाखेरि ठिक्क बस्न जान्छ। त्यस कारण अलि धेरै नै हाल्दा ठिक हुन्छ। अनि यो अब भिनेगर, मैले आमचुर पाएन त्यसैले भिनेगर हाल्दैछु आफ्नो अड्कलमा। तोरीको तेल, तोरीको तेललाई हल्का तताएर सेलाउन दिएर मैले हाल्दैछु नि यसरी। सबै मसलाहरू हालेपछि यसरी राम्रोसित मिक्स गरेर चलाउने। चलाइसकेपछि अब बट्टा मार्ने। बट्टा धोएर राम्रोसित सुकेको हुनुपर्छ, बट्टा सुकेको हुनुपर्छ, एकदम राम्रोसित मजाले सफा गर्नुहोस्। अनि यो चिसोहरू केही हुनु हुँदैन यसमा। चिसो यताउता भयो भने, यो खुर्सानीहरू गलेको छ भने अथवा उयोको हल्का यताउता पऱ्यो भने अचार नै बिग्रिन्छ। त्यसैले
पट्टालाई सफा र सुक्खा बनाउँ। अब लामो खुर्सानीको पालो, लामो खुर्सानी पनि सेम प्रोसेस। अदुवालाई मैले अदुवा र लसुनलाई पनि काटेर मसिनो काटेर घाममा लगाएर एकछिन सुकाएर ल्याएको। अनि यो मेथी, मेथी धेरै नहालौँ तितो हुन्छ। यो धनियाँ र जिरा, त्यस्तै गरी यो तोरी सरसों तोरी, कलौँची, यो ज्वानो, स्वाद अनुसार अब बिरे नुनको धुलो, अनि यो हाम्रो सादा नुन। अनि यो हाम्रो भिनेगर, हर्दी पनि हालिन्छ। हर्दी धेरै नभए हुन्छ, यसले मजाले मल्ने, यसरी मल्ने राम्रोसित। यसरी राम्रोसित मलेर सुकेको बट्टामा हाल्ने अनि घाममा सुकाउने। मजाले गरेपछि घाममा सुकाएपछि तपाईँलाई कहिलेसम्म खान मन लाग्नु लाग्छ? 3 महिना, 4 महिना, 6 महिना, 1 वर्षसम्म यो चल्छ। तर घाममा राम्रोसँग मजाले सुकाएको हुनुपर्छ। ल रेडी भयो खुर्सानीको अचार। स्टोर गरेर तपाईँले जहिलेसम्म पनि खान सक्नुहुन्छ, 1 वर्षसम्म।